नेपाली कांग्रेसले इटारी उपमहानगरपालिकाको मेयरमा व्यवसायी रोहित परसाईलाई उम्मेद्वार बनाएपछि कार्यकर्ताहरू आन्दोलित भएका छन्। यसअघि मेयरका दावेदारको रूपमा रहेका हेमकर्ण पौडेलको नाम मेयरको रूपमा आउने आशा गरेका कार्यकर्ताहरू त्यस विपरीतको नतिजा आएपछि आन्दोलनमा उत्रिएका हुन्। विरोधमा उत्रिएका कार्यकर्ताहरूले शुक्रबार नेपाली कांग्रेसको उपमहानगर कमिटी 2 नम्बर क्षेत्रीय कमिटी र जिल्ला पार्टी कार्यालयमा तालाबन्दी गरे। नेपाली कांग्रेस केन्द्रीय कार्यालयले बिहिबार देउवा पक्षका रोहित परसाई मेयर बनाउने निर्णय गरेको थियो। निर्णय बाहिर आएसँगै विरोध चर्किएको हो। बिहिबार देखि नै आन्दोलनमा उत्रिएका कार्यकर्ताहरूले इटारीमा नाराबाजी गर्दै जुलुस प्रदर्शन गरे। चरको नाराबाजी गर्दै उनीहरूले नगर परिक्रमा गरेका थिए। आन्दोलनरत कांग्रेसका कार्यकर्ताले पार्टी सभापति शेरबहादुर देउवा विरुद्ध पनि नाराबाजी गरे। एकै मात्र उम्मेदवारी अहिले उनीहरूले जनताले दिएको भनेको हेमकर्णा हो। हेमकर्णालाई दिएपछि जनताले उसलाई चाहिँ विश्वास गर्यो र यो जनलहर आएको। आज जुन केन्द्रबाट निर्णय गरियो यो निर्णय एकदम लास्ट यो अन्तर्घाती निर्णय हो। आज शेरबहादुर देउवा रामचन्द्र पौडेललाई इटेरीको बारेमा केही थाहा छैन। केही 4-5 जना मान्छेहरूको लैलैमा लागेर आज इटेरी सिङ्गो इटेरीको निर्णय गरेको छ। जुन इटेरीको निर्णयले आज नेपाली काङ्ग्रेसमा ठुलो दुर्घटना पुगेको छ। आज नेपाली काङ्ग्रेस भ्रष्ट भरिएको छ। त्यो केन्द्रले सच्याओस् भनेर आज हामीले निर्णय गरेका छौँ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले जुन तरिकाले 20 वर्ष राजनीति गर्ने मान्छेलाई चाहिँ टिकट नदिएर एउटा 20 वर्ष व्यापार व्यवसायमा लागेको मान्छेले साधारण क्रियाशील सदस्यलाई चाहिँ टिकट दिएको हुनाले चाहिँ इटरी हामी इटरी जनताहरूले कार्यकर्ता मात्र नभएर इटरीवासीले चाहिँ हेमकर्ण पौडेलको माग गरेर चाहिँ हेमकर्ण पौडेललाई टिकट दिनुपर्छ र केन्द्रको निर्णय खारेज गर्नुपर्छ भनेर हामी अहिले जिताएको छौँ। इटरी उपमहानगरपालिकाको खोला नाला पातपोती घर गरिबदेखि धनीसम्म सबै उहाँले मात्रै काम गर्न सक्नुहुन्छ भन्ने तपाईँको एउटा सबै जनताहरूले उहाँको एउटा आशा बोकेर यो इटेरी झलमल्ल हुन्छ उहाँले जितेपछि भन्ने एउटा सारा एउटा गरिब पीडितहरूलाई पनि त्यो इच्छा र आकाङ्क्षा थियो। त्यो हुँदाहुँदै पनि यो इटेरीमा हेमकर्ण पौडेलले जित्छ भन्ने हिसाबले होला या केले हो सरकार पक्षले हेमकर्णलाई टिकट नदिएको कारणले गर्दा नेपाली काङ्ग्रेसले जित्नुपर्छ, हेमकर्ण पौडेलले जित्नुपर्छ, हेमकर्ण पौडेल जित्यो जनताले जित्यो भनेर किनभने यो जनमास उर्लिएको छ। हाल उम्मेद्वार रहेका रोहित परसाई देउवा गुटका हुन् भने हेमकर्ण पौडेल रामचन्द्र पौडेल पक्षका मानिन्छन्। गुटगत आधारमा आफू निकट व्यक्तिलाई टिकट दिएको कार्यकर्ता तथा समर्थकहरूले आरोप लगाएका छन्। इटारीको मुख्य चोकमा निस्केको 100 कार्यकर्ताको विरोध र र्यालीले जिल्ला पार्टी कार्यालय पुगेर तालाबन्दी गरेको थियो। यता नेपाली काङ्ग्रेसका जिल्ला सभापति राजीव कोइरालाले जिल्ला कमिटीले जित्ने उम्मेद्वारलाई नै सिफारिस गरेको तर केन्द्रीय कमिटीले गुट मिलाएर टिकट दिएको बताउनुभयो। जिल्लाबाट पौडेलकै नाम सिफारिस भए पनि केन्द्रबाट नेताहरूको भागभण्डाको आधारमा टिकट दिएको उहाँले आरोप लगाउनुभयो। नेपाली कांग्रेस केन्द्रीय समितिले जेठ 25 गते दिउँसो 2 बजे उम्मेद्वारको नाम सार्वजनिक गरेको थियो। समितिले धरानमा तिलक राईलाई मेयरको उम्मेद्वार बनाएको छ। त्यसै गरी इटारीमा रोहित परसाई, इनरुवामा राजन मेहता, बराह नगरपालिकामा बाबुराम विष्ट, दुवाबी नगरपालिकामा गौरीशंकर रौनियार, राम धुनाभासी नगरपालिकामा जयप्रकाश चौधरीको नाम सार्वजनिक गरेको छ। गुट र भागभण्डाको आधारमा टिकट दिँदा गएको निर्वाचनमा हार बेहोरेको भन्दै आम कार्यकर्ताले निर्णय सच्याउन माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।